हेलो केटा कस्तो छ आई होप सबजना सन्चै छ होला प्रिभियस भिडियोमा चाहिँ हामीले यो चारवटा टपिक कभर गरेको थियौँ सो आज चाहिँ हामी यो 5th 6th 7th 8th टपिकलाई चाहिँ कभर गर्नेवाला छौँ है सो हेरौँ 5th टपिक के छ हाम्रो फर्म छ होइन फर्म लेभल इनपुट बटन भन्ने छ फर्म भने थाहा छ नि तिमीहरूलाई के हो थाहा छ कि थाहा छैन सिम्पल छ है फर्म भने के भन्दाखेरि यो भनेको फर्म हो नि त होइन यो जुन आइरहेको छ त यस्तो टक्कला नामहरू राख्ने होइन फोन राख्ने एप्लिकेसन राख्ने यो सबै भनेको के हो फर्म हो क्या सो आज चाहिँ हामी यो फर्म ट्याग बारेमा हेर्छौँ है सो हामीले इमेजलाई नि कभर गरिसकेको थियो अब हामी पढ्छौँ फर्म ट्याग है फर्म ट्याग भनेर पढ्छौँ सो कुनै पनि फर्म बनाउनुको लागि के हुनु पर्यो तिमीहरूले एफओआरएम फर्म लेख्ने इन्टर खिच्ने यस्तो हुन्छ यस्तो आउँछ होइन सो अहिले एक्सनहरूलाई हटाउ काम छैन तिमीहरूलाई अहिले फर्म मात्रै लेख फर्म लेख्यो अब फर्मभित्र पनि डिफ्रेन्ट टाइप्स अफ कुराहरू लेख्नुपर्छ क्या फर्म भनेको एउटा फर्म बनाउनको लागि युज गर्ने ट्याग भनेको हो फर्म ट्याग हो बुझ्यो यति कुरा त बुझ्यो होइन सो अब भित्र के लेख्नु भन्दाखेरि चाहिँ तिम्रो इनपुट भन्ने ट्याग हुन्छ एउटा इनपुट ट्याग भनेको के भन्दाखेरि तिमीहरूले जुन युजरबाट लिन्छौ नि इनपुट त्यो भनेको इनपुट ट्याग हो क्या सो यो वेबसाइटमा ल यता हेरे इनपुट ट्याग भनेको यस्तो क्या तिमीले भित्र टेक्स्ट लेख्नु हुन्छ मजाले यो भनेको तिम्रो इनपुट ट्याग भयो युजरले के अरे इन्टर गर्ने ठाउँ भयो क्या इन्टर गर्ने ट्यागलाई हामी इनपुट ट्याग भन्छौँ बुझ्यो कुरा तिमीले यहाँ टाइप के लेखेको छौ टेक्स्ट लेखेको छ यसको एट्रिब्युट के हो टाइप हो जसको भ्याल्यु के छ टेक्स्ट छ मैले यसलाई चेन्ज गरेर इमेल बनाउँछु तिमीले जब यतिको सबमिट गर्छौ नि होइन सबमिट गर्दाखेरि चाहिँ यसको जुन भित्र जस्तै मैले यति इन्टर खिचेँ होइन यस्तो आउँछ क्या प्लिज इन्क्लुड एन्ड @ इन द इमेल एड्रेस भनेर आउँछ किन यस्तो आयो किनभने हामीले यसमा के गरेछ भन्दाखेरि टाइप के छ हाम्रो इमेल छ क्या इमेल राखेपछि तिम्रो त्यस्तो भयो होइन तिम्रो टाइप तिमीले पासपोर्ट राख्नु PASS पासपोर्ट राख्नु होइन पासपोर्ट राखेपछि के हुन्छ भन्दाखेरि हेर है म्याजिक गाइज यस्तो सजिलो छ क्या पासपोर्ट राख्यो भने तिमीहरूको यस्तो जुन पासपोर्ट जस्तै पासपोर्ट हाइड भएको देखिन्छ तिमीहरूले इमेल राख्यो भने इमेलको भ्यालिडेसनहरू आउँछ नर्मल टेक्स्ट राख्यो भने के आउँछ नर्मल टेक्स्ट राख्यो भने तिमीहरूको टेक्स्ट नै हो यहाँनिर नर्मल टेक्स्ट राख्यो भने नर्मल हो त्यो टेक्स्ट यति टक्कलाएर आउँछ इन्टर खिच्ने के हुँदैन होइन यतिकै टेक्स्ट आउँछ तिम्रो अर्को भनेको तिमीहरूको नम्बर भन्ने हुन्छ होइन नम्बर भने चाहिँ के हो नम्बरहरू आउँछ नम्बर खिच तिम्रो नम्बर आउँछ काउन्ट यस्तरी हेर यो हो क्या यो 1 2 3 4 5 6 यसरी तिम्रो के हुन्छ नम्बरहरूको चाहिँ इनपुट हुन्छ सो हामी यसलाई के भन्छ भन्दाखेरि इनपुट ट्याग भन्छौँ सो म क्रिएट गर्छु पक्कै टाइप एउटा टाइप लेखेँ मैले टेक्स्ट लेखेँ यसको सो इनपुट ट्याग भनेको यही नै हो अर्को भनेको के भन्दाखेरि लेभल ट्याग भन्ने हुन्छ क्या लेभल ट्याग जस्तै LAVEL लेभल ट्याग लेखेँ मैले यसलाई काटौँ लेभल ट्याग लेखेँ मैले है लेभल ट्यागमा के लेख्नु भन्दाखेरि यहाँनिर मैले लेखेँ नेम लेखेँ मैले नेम लेखेँ नेम लेखेँ मैले नेम लेखेपछि के हुन्छ भन्दाखेरि लेभल ट्याग भनेको चाहिँ यो लेभल र इनपुट ट्यागलाई चाहिँ मिलाउने क्या जस्तै कुनै पनि फिल्डमा तिमीले के इन्टर गर्नुपर्छ भने तिमीलाई थाहा हुँदैन नि त होइन सो त्यसको लागि चाहिँ हाम्रो लेभल लेख्नुपर्छ क्या लेभल लेखेपछि जस्तै यो नेम आइसी के थाहा भन्दाखेरि मैले चाहिँ यो फिल्डमा चाहिँ के हाल्ने नेम हाल्ने PRAGYN THAPA यो हाल्ने थाहा भयो मलाई होइन जस्तै राम शाह यो हालिदिएँ मैले नेममा के हुन्छ नेम भन्ने लेभल भयो क्या नेम आइसी के थाहा भन्दाखेरि यो जुन इनपुट ट्याग छ इनपुट ट्यागभित्र चाहिँ मैले के हाल्ने भन्दाखेरि नेम हाल्ने कुरा थाहा भयो सो युजरको लागि सजिलो भयो नि त अर्को भनेको चाहिँ हाम्रो इनपुट ट्यागभित्र एउटा अर्को एट्रिब्युट भन्ने हुन्छ प्लेस होल्डर भन्ने हुन्छ क्या यसमा तिमीले लेख इन्टर योर नेम यो लेख होइन यता जाऊ यता हेर त इन्टर योर नेम सिम्पल छ क्या इनपुट ट्यागभित्र तिम्रो टेक्स्ट आइदिन्छ क्या इन्टर योर नेम जब तिमीले टाइप गर्छ तब त्यो हट्छ सिम्पल छ यही नै हो क्या नेम भनेको तिम्रो लेभल भयो जुन इन्टरभ्यू नेमभित्र लेखेको जुन टेक्स्ट छ त्यो के भयो प्लेस होल्डर भयो यो बक्स भनेको इनपुट बक्स भयो सिम्पल हाम्रो यति नै हो फर्मको बारेमा अर्को भनेको लास्ट ट्याग भनेको बटन ट्याग भनेको हो सिम्पल छ बटन त नाममै बटन छ अब तिमीले लगइन लेख्यो तिम्रो के आउँछ यहाँनिर लगइन आउँछ सिम्पल छ नेम लेख तिमीले PRAGY प्रोग्राम लेखेँ लगइन खिच लगइन हुन्छ यो अहिले छोडो यसलाई इग्नोर गर म पछि अझै बुझ्नुपर्छ यसको बारेमा जस्तो अहिलेलाई बुझ्यौ नि कुरा के भन्दाखेरि फर्म ट्याग भने सिम्पल हो यो लेभल भयो तिम्रो टक्का लेभल आयो इनपुट भनेको यो बक्स आयो बटन भनेको यो बटन हो सिम्पल बटन यसरी क्रिएट गर्छ तिमीले अब बटन तिमीले होइन यो जुन तिम्रो छ नि इनपुट ट्याग बटन ट्यागहरू तिमीहरूले यो होइन फर्मको बाहिर पनि बनाउन मिल्छ है जस्तै मैले फर्मको बाहिर बनाउँछु इनपुट भनेर बनाउँछु मैले इनपुट भनेर टाइप मैले यहाँनिर पासवर्ड राख्छु यहाँनिर मैले प्लेस होल्डर के राख्छु भन्दाखेरि इन्टर योर पासवर्ड इन्टर योर पासवर्ड मैले यो बनाएँ अर्को भनेको बटनमा हाम्रो रजिस्टर लेखौँ होइन ल है सिम्पल त्यही नै हो क्या फर्म बाहिर बनाए पनि चल्छ यो बुझ्यौ नि कुरा सो चाहिँ यो चाहिँ हाम्रो फर्म ट्यागको बारेमा भयो फर्म लेभल इनपुट बटनको बारेमा यो पनि हाम्रो के भयो डन भयो होइन त सो अब अर्कोमा चाहिँ हामीले हेरौँ हेडर फुटर र मेन यो भन्ने के हो अस्ति पनि भनेको थिएँ हेडर भनेको के भन्दाखेरि जुन टपको पार्ट छ नि टपको जुन न्याप बार छ नि यो जुन माथि आएको टप पार्ट जुन छ यसलाई हामी भन्छौँ हेडर भन्छौँ क्या न्याप बार भन्छौँ अथवा हेडर भन्छौँ जुन माथिको एलिमेन्ट छ त्यसलाई हामी भन्छौँ हेडर सो सबसे तल भएको एलिमेन्टलाई के भन्छौँ सबसे तल भएको एलिमेन्टलाई के भन्छौँ फुटर भन्छौँ सबसे टपमा भएको एलिमेन्टलाई हेडर भन्ने तल भएकोलाई फुटर भन्ने सबसे डाउनमा भएको यो फुटर त हो नि होइन हरेक जुन वेबसाइटमा गए पनि सबसे तल भएको के हो फुटर हो बिचमा आउनेलाई के भन्छौँ हामी मेन भन्छौँ सो यसलाई सबैलाई काटिदिउँ फर्म ट्यागहरूलाई मैले काटिदिएँ यतापट्टि यता HEADR हेडर लेखौँ अर्को भनेको के हो मेन लेखौँ अर्को भनेको फुटर लेखौँ मैले के भने भन्दाखेरि
वेबसाइटको टप पार्ट भनेको हेडर बुझ्यो वेबसाइटको टप पार्ट भनेको के हो हेडर हो वेबसाइटको टप पार्ट भनेको के हो हेडर हो सिमिलरली वेबसाइटको मिडल पार्ट वेबसाइटको बिचको कन्टेन्ट भएको पार्ट भने मेन बुझ्यो अर्को भनेको वेबसाइटको लास्टमा भएको फुटर नाममै छ क्या नाम भनेको हेडर भनेको के हो टाउको सबसे टपमा भएको मेन भनेको के हो बिचमा एकदम मेन इम्पोर्टेन्ट कुरा फुटर भनेको के हो सबसे तल खुट्टामा भएको सिम्पल यही नै हो है सो अब तिमीले हेडरभित्र के लेख्यो भने जस्तै मैले h1 लेखेँ आई एम हेडर अर्को भनेको मेन ट्यागमाथि मैले लेख्छु यहाँनिर h2 लेख्छु म आई एम कन्टेन्ट अनि यहाँनिर h3 मा लेख्छु आई एम फुटर वेबसाइटमा गएर हेरौँ के भइरहेछ सो सिम्पल आई एम हेडर आई एम कन्टेन्ट आई एम फुटर तर मैले के भनेको थियो भन्दाखेरि हेडर ट्याग भनेको सबसे टपमा आउने फुटर भनेको सबसे लास्टमा भनेको जसरी यहाँ लास्टमा आएको छ नि लास्टको कुरा यहाँ लास्टमा आएको छ नि सिमिलरली हाम्रो नि लास्टमा आउनु पर्ने हो नि त होइन तर आएन हाम्रो लास्टमा त खाली छ यस्तो किन भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ डिजाइनिङ गर्नुपर्ने हुन्छ क्या सो तिम्रो जुन हेडर र फुटर भनेको छ नि यो फुटर लेखेको छ नि यो चाहिँ तिम्रो जब हामी एसइओ गर्छौँ नि एसइओ त्यो बेलामा चाहिँ हामीले यस्तो जुन ट्यागहरू छ नि यो हेडर मेन फुटर यस्तो ट्यागहरू चाहिँ दिनुपर्छ क्या यो चाहिँ राम्रो कन्भेन्सन हो हामीले यतिकै फुटरको बिना हामीले यसरी S3 लेखेर यो जुन S3 छ नि यसलाई हामीले तल्लोपट्टि ल्याउन मिल्थ्यो क्या यो हेडर फुटर हालेर चेन्ज त्यस्तो केही पनि आउँदैन जस्ट के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जस्ट चेन्ज चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा प्रपर कन्भेन्सन भयो क्या जस्तो कुनै पनि कसैले पनि कोड हेरिरहेछ भने चाहिँ उसले यस्तो हेर्दाखेरि चाहिँ हेडर ट्यागमा चाहिँ हाम्रो न्यापबारहरू छ टक्क लाएर होइन हेडरमा भनेको टपको पार्टको कोडहरू चाहिँ यो हेडरमा छ अनि बिचको पार्टको कोडहरू चाहिँ यो मेनमा छ र लास्ट फुटरको पार्टको कोडहरू चाहिँ फुटर भन्ने उसमा छ भने उसलाई थाहा पाउँछ क्या सो त्यसको लागि मात्रै हाम्रो यो ट्यागहरू राखेको हो अनि अर्को भनेको चाहिँ एसइओको लागि चाहिँ हामीले यो हेडर फुटर र मेन ट्यागहरू चाहिँ इन्ट्रोड्युस गराएको नभए यसलाई नगर्दा नि केही पनि फरक चाहिँ पर्दैन है सो अर्को ट्यागमा जाऊँ अर्को ट्याग भनेको हाम्रो के छ भन्दाखेरि यो पनि भयो हाम्रो यो पनि डन अर्को भनेको डिभ छ है सो यसलाई काटेँ मैले अर्को भनेको डिभ यो भनेको सबसे इम्पोर्टेन्ट कुरा हो क्या डिभ तिमीले जहाँ पनि युज गर्छौ डिभ भनेको के भन्दाखेरि कन्टेनर हो क्या दिस इज कन्टेनर भने के भन्दाखेरि यस्तो एउटा मैले बनाएँ यहाँनिर जुन तिम्रो यस्तो कन्टेनर आउँछ नि कन्टेनर एउटा यस्तो आयो नि जुन यो बक्स आयो नि यो बक्स भनेको के हो डिभ हो क्या डिभ भनेको सिम्पल एउटा कन्टेनर मात्रै हो क्या डिभ भनेको यस्तो कन्टेनर हो जसमा चाहिँ टेक्स्टहरू अरू ट्यागहरू चाहिँ स्टोर हुन्छ क्या अरू ट्यागहरू चाहिँ त्यहाँभित्र गएर बस्छ बुझ्यो कुरा तिमीले यस्तो डिभ लेख्यो मैले डिभ लेखेँ होइन यहाँभित्र लेख तिमीले h1 लेख हाई आई एम प्रज्ञान अनि h2 लेख अबाउट मी प्याराग्राफ ट्याग लेख लोरेम स्पम 300 यो भनेको भन्दाखेरि लोरेम भनेको चाहिँ तिम्रो ऱ्यान्डम टेक्स्ट जेनेरेट गर्छ क्या लोरेम स्पम लेख्यो भने चाहिँ एन्टर खिच ऱ्यान्डम टेक्स्ट जेनेरेट भयो ल तयार है हाई प्रज्ञान अबाउट मी यो डिभ भन्ने कन्टेनर छ त्यो कन्टेनरभित्र के छ h1 h2 p छ डिभले के हो भन्दाखेरि एउटा कन्टेनर बनायो क्या यति बुझ्यो कि होइन डिभ भनेको यस्तो खालको कन्टेनर हो क्या जसको भित्र चाहिँ यो एलिमेन्टहरू छ h1 h2 र p छ क्या टेक्निकल्ली कन्टेनर भनेको के हो कन्टेनर भनेको यस्तो कुरा जसभित्र चाहिँ धेरै कुराहरू कन्टेन हुन्छ सिमिलरली डिभ भनेको एउटा यस्तो कन्टेनर हो जसमा चाहिँ h1 h2 p भन्ने ट्याग चाहिँ के छ कन्टेन छ क्या कुरा बुझ्यो नि सिम्पल यति मात्रै हो डिभको युजहरू है सो डिभ चाहिँ एकदम युज गर्छ हामी कन्टेनरहरू धेरै बनाउँछौँ वेबसाइट बनाउँदाखेरि सो यो चाहिँ एकदम इम्पोर्टेन्ट ट्याग भन्दा नि भयो है पक्का एकचोटि तिमीहरूको म यसको प्र्याक्टिकल डेमोन्स्ट्रेसन पनि देखाउँछु F12 खिचौँ सायद यहाँ आउनुपर्ने जस्तै यता हेर डिभ ल हेर मैले मैले के भन्दाखेरि यो डिभ भनेको बक्स हो है यता हेर डिभ भनेको रहेछ एउटा पुरै बक्स छ क्या मैले डिभमा क्लिक गर्छु क्लिक गर्दाखेरि के भन्दाखेरि यो त पुरै फुल बक्स आयो क्या यो फुल बक्स छ नि यो फुल बक्स जुन यो पुरै आएको छ नि यो पुरै यो h1 पनि कन्टेन्ट भएको जुन ब्लू बक्स छ नि यो भनेको के भन्दाखेरि डिभ हो क्या जुन यो डिभ छ नि मैले लेखेको जो डिभ छ नि त्यो भनेको यो फुल डिभ हो क्या यो फुल यो जुन जसमा h1 पनि छ h2 पनि छ र प्याराग्राफ ट्याग पनि छ यो सबै कन्टेन्ट कसले गरेछ डिभले डिभ के हो एउटा कन्टेनर हो यति मात्रै बुझ्दा हुन्छ है पछि हामी यसको प्र्याक्टिकलमा अझै हेर्छौँ भनेको CSS पढेपछि अझै हेर्छौँ यसको चाहिँ डिभ पनि हाम्रो डन भयो अर्को भनेको डिफरेन्सेस बिट्विन सिमेन्टिक ट्याग एन्ड नन सिमेन्टिक ट्याग ओके यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है इम्पोर्टेन्ट त छैन जस्ट जान्नुपर्छ सिमेन्टिक ट्याग यस नन सिमेन्टिक ट्याग यो भनेको के भन्दाखेरि सिमेन्टिक ट्याग भनेको चाहिँ यस्तो ट्याग जसको नामको मिनिङ छ अनि नन सिमेन्टिक ट्याग भनेको यस्तो ट्याग जसको नामको मिनिङ छैन सिमेन्टिक ट्याग भनेको यस्तो ट्याग जसको नामको मिनिङ छ लाइक हामीले धेरै ट्यागहरू नि होइन अहिलेसम्म हामीले के ट्यागहरू भन्दाखेरि एकचोटि लिस्ट गरौँ है त हेडर ट्यागहरू हामीले होइन हेडर ट्यागहरू भनेको फुटर ट्यागहरू हामीले
सिम्पल इक्जाम्पल हो त्यसलाई मेन ट्याग हेरौँ हामीले, अर्को भनेको डिभ ट्याग हेरौँ। ल अहिले यसको इक्जाम्पल लिउँ है। सो यता हेर, हेडर ट्याग नाम के छ यसको, हेडर छ। हेडरको मिनिङ छ कि छैन, छ। सिमेन्टिक ट्याग भनेको कस्तो ट्याग हो, यस्तो ट्याग हो जसको नामको मिनिङ छ। हेडर भनेको के हो, एउटा ट्याग हो, यसको नामको मिनिङ छ कि छैन, छ। हेड भनेको के हो, टाउको, टप। हेडरको मिनिङ आयो कि आएन, आयो। सिमिलरली फुटर भनेको के हो, सबसे तलको पार्ट, मिनिङ आयो कि आएन, आयो। मेन भनेको के हो, बिचको पार्ट, मिनिङ आयो कि आएन, आयो। तर डिप भनेको के हो, डिप भनेको के हो यो डिप नामक जन्तु के हो डिप, यसको मतलब केही छ, केही पनि छैन नि होइन। हेडर भनेको मिनिङ छ यो टाउको भयो, फुटर भन्ने मिनिङ छ खुट्टा भयो, मेन भन्ने मिनिङ छ बिचको पेटहरू भयो। डिप भन्ने के हो यो थाहा नै छैन नि होइन, यसको नामको मिनिङै छैन। सो नन सिमेन्टिक ट्याग भनेको यस्तो ट्याग जसको नामको मिनिङ छैन। डिपको मिनिङ छ त, छँदै छैन, डिपको केही पनि मिनिङ छैन। सिमिलरली हाम्रो हेडर फुटर र मेनको मिनिङ छ, त्यही भएर के हो भन्दाखेरि सिमेन्टिक ट्याग भयो। जस्तै इमेज हेर, इमेज ट्याग हेर, के भयो, सिमेन्टिक ट्याग भयो। सिम्पल भिडियो ट्याग हेर, भिडियो हेर, भिडियो नाममै मिनिङ छ, यसको नाममै मिनिङ छ भिडियो। यो बुझ्नु यो भिडियो तिमीले देख्ने बित्तिकै तिमीले के बुझ्छौ भन्दाखेरि यसमा भिडियो हुन्छ। सिमेन्टिक र नन सिमेन्टिक भने यति मात्रै हो। अस्ति भन्न बिर्सेको छु, के भन्दाखेरि जुन इमेज ट्याग छ नि, हेर है, मैले के भनेको भन्दाखेरि कुनै पनि ट्याग भनेको कस्तो भन्दाखेरि यसको ओपनिङ ट्याग र क्लोजिङ ट्याग हुनु पऱ्यो, ओपनिङ ट्याग र क्लोजिङ ट्याग हुनु पऱ्यो। तर यतापट्टि हेर त, इमेजमा हेर त, इमेजमा क्लोजिङ ट्याग छ त, छैन। सो कुनै ट्यागहरू यस्तो हुन्छ जसको चाहिँ क्लोजिङ ट्याग हुँदैन। फर इक्जाम्पल इमेज ट्याग, त्यो पनि ट्याग हुन्छ क्या, त्यसलाई पनि ट्याग भनिन्छ। जस्तै इमेजको के छ भन्दाखेरि यसरी हाम्रो इमेजको तिम्रो आइएमजी लेख, तिम्रो डबल त आएन, तर तिम्रो डिप लेख त, डिप लेख, दुइटा आउँछ तिम्रो। मतलब बुझ्यो नि कुरा। कुनै ट्यागमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्लोजिङ ट्याग हुँदैन क्या। सो अब यता ओपनिङ ट्याग र क्लोजिङ ट्यागको मतलब के छ भन्दाखेरि जुन ओपनिङ ट्याग र क्लोजिङ ट्यागको मतलब भनेको चाहिँ यसको भित्र केही न केही कन्टेन्ट्सहरू छ। बट हाम्रो इमेजमा हेर त, इमेजमा केही कन्टेन्ट नेसेसरी छ त, छैन नि। सोर्समा सिधै एकचोटि टक्क लगाएर हाम्रो फाइलको नाम हालिदिने, सिम्पल छ त नि, बिचमा केही कन्टेन्ट लोड गर्नै पर्दैन। सो बिचमा दुइटा ट्यागको चाहियो, ओपनिङ र क्लोजिङ ट्याग चाहिँदैन। बट हाम्रो एच1को केसमा हेर, एच1मा हाम्रो के छ भन्दाखेरि दुइटाको बिचमा हामीले केही कन्टेन्ट लेख्छौँ। अनि हाम्रो प्याराग्राफ ट्यागमा हेर, बिचमा केही कन्टेन्ट लेख्छौँ हामीले। हाम्रो डिप ट्याग हेर, बिचमा केही कन्टेन्ट हुन्छ। तर हाम्रो इमेज ट्याग हेर त, केही कन्टेन्ट हुन्छ त, केही पनि कन्टेन्ट हुँदैन। सो त्यही भएर यो के हो, सेल्फ क्लोजिङ ट्याग हो। यति मात्रै बुझ्दा भयो है। सो आई गेस आजको लागि यतिले पुग्छ होला। एन्ड हाम्रो एचटिएमएलको अलमोस्ट सबै कन्सेप्टहरू कभर भइसकेको छ। लास्ट कन्सेप्ट भनेको हाम्रो टेबलको छ है। टेबल भन्ने कन्सेप्ट छ होइन, त्यो बुझ्नुपर्छ। एन्ड देन हाम्रो यो सिद्धिन्छ है। सो लास्ट कन्सेप्ट भनेको हाम्रो टेबलको हो, त्यसपछि हाम्रो एचटिएमएलको भिडियो सिद्धिन्छ। एन्ड देन हामी सिएसएस सुरु गर्छौँ है। सो यतापट्टि हेरौँ एकचोटि। ल यति नै थियो हाम्रो एचटिएमएलको भिडियो। सो भोलिबाट चाहिँ सिएसएसको भिडियो आउँछ। जुन हाम्रो टेबल जुन बाँकी भएको पढ्न बाँकी छ नि टेबल चाहिँ, त्यो टेबल चाहिँ हामी सिएसएस पछि हेर्छौँ है। किनभने टेबल धेरै इम्पोर्टेन्ट पनि छैन, इम्पोर्टेन्ट त छ तर त्यस्तो युज हुँदैन क्या। सो अहिले सिएसएस पढाइहाल्छौँ म, सिएसएसमा अनि एउटा प्रोजेक्ट भनौँ, त्यसपछि हामी टेबलहरू हेर्छौँ है। सो आई गेस आजको लागि यति नै पुग्छ। सो टिल देन गाइज इन्जोय गर्नु, दसैँ चलिरहेको छ होइन, टक्क लगाएर मासु भात खानु, पिङ खेल्नु होइन, टिका लाउनु, पैसा छाप्नु होइन। सो यति नै हो आजको लागि।